ल ओइ के हो त्यसरी हान्ने कति न्याम न्याम हो न्याम न्याम कति न्याम न्याम हो अब यो देख्यो भने त मोडलिङ कम्पनीहरूले त यत्तिकै इमेल बनाउँछ यत्तिकै ठ्याक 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 हेलो मिस्टर विथ यु इन्ट्रेस्टेड इन फ्यासन आवर गुच्ची एलबी भनेर होइन म फेरि नो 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 भनिदिन्छ है ल साथीहरू आज ल्याम्मा ल्याम्मा मोमो र ज्यापाली खाने भनेको ल खानु खानु अनि एकछिनमा खान्छु म मासु दाल भात सागसब्जी मजाले ल्याम्मा ल्याम्मा खानुपर्छ आज ल्याम्मा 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 चाहिँ रोशनीको 2टा दिदी आउँदै हुनुहुन्छ होइन खास जान चाहिँ 3टा दिदी जानुभएको नेपाल तर रिटर्न चाहिँ 2जना मात्रै आउनु भएको छ किन यस्तो भएर रहेछ भनेर तपाईँहरूलाई जान्न बुझ्न मन छ भने स्टे ट्युन है यो पापड हो कि कपडा हो मलाई बोलाइसक्यो यहाँ साथीहरूले जेठी बुढी आऊ रे छिटो पङ्की चाहिँ कान्छी अरे क्या What is up beautiful people? What's up Momo fam? What's up and our family? Skrrra! Pa pa pa. Welcome to another beautiful vlog. Welcome to Nick and Rosie vlogs. And we are starting here a little bit rough in Nick and Rosie house. Damage machine. ल इङ्ग्लिसमा भन्नु न इङ्ग्लिसमा भन्नु त Damage machine त्यही त हुन्छ नि के हो ल सुनिसक्नु भयो होला ड्यामेज मेसिन म उठेँ होइन अनि सबभन्दा पहिला भिडियो सुरु गर्नुभन्दा पहिला इफ यु गाइज हेभन लाइक दिस भिडियो गिभ दिस भिडियो बिग थम्स अप अनि लाइक गरिसक्नु भएको छ भने सब्सक्राइब गर्नुभएको छैन अझै पनि भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है हल्का मसल चाहिँ निस्किएकै हो है यो त दिस इज चबीनेस यु नो के अरे यो त चबी हो क्या यो त अनि म उठेँ अनि मम्मीको चाहिँ ब्याक पेन भएको छ है जिपीमा फोन गर्नुपर्ने थियो जिपीमा फोन गरेँ अनि अब डक्टरको फोन कल कुट्दैछु यहाँ चाहिँ आजकल चाहिँ कोभिड भएपछि चाहिँ डक्टरसँग भेटघाट गर्न पाइँदैन सिधै फोनमा हो अनलेस इमर्जेन्सी अनि 9 बजेपछि फोन गर्छ भन्दै थियो 9:30 भइसक्यो अनि उठेँ म होइन किचनमा आएँ अनि कपडा मिसिनमा कपडा हाल्नु पऱ्यो भनेर यसो हेरेको कपडा त पुरै चिसै छ अनि मैले बुढीलाई सोधेँ अनि यो कपडा धोको हो कि धुन माग्यो कि भनेको त धोइसकेको हिजै धोको भन्यो अनि मैले त चिसै राख्यो भने चाहिँ गनाउँछ कपडा अनि गनाएको रहेछ अनि कपडा गनाएर चाहिँ ल भन्दै कराउँदै निस्केको फेरि बुढी आएर त ल मिसिनै बिग्रेछ भन्यो है टेन्सन पर्यो आएर अब के गर्न सकिने हेरियो यो यहाँभित्र तारहरू सबै ठिक छ है अनि मेसिन चाहिँ के भइरहेछ भने अन भएर आधीमै बिग्रेर बसेर रहेछ कपडा त सबै चिसै त्यही भएर अब आज चाहिँ वासिङ मेसिन सपिङ हुनेछ अब किन्नै पर्यो साथीहरू यस्तो चिसोमा हातले बुढीले अब त्यही हिजोको कपडा लिएर माथि धुन गइरहेछ है यस्तो चिसोमा धुन पनि गाह्रो छ ए चिसो अन गरे छैन र ए चिसो अन गरे छैन ल ओइ के हो त्यसरी हान्ने ल मम्मीको पनि ढाड दुखेछ होइन त्यही भएर रेस्ट लिनुभएको छ काम गर्नुभएको छैन अनि त्यही हो आज चाहिँ अब वासिङ मेसिन सपिङ गर्न गइन्छ अनि म चाहिँ खास छिटै उठेको कारण चाहिँ मम्मीको फोन गरिदिनु पर्छ जिपी अनि एक्सर्साइज पनि सिधै हालौँ भनेर हो यो वासिङ मेसिनले टाइम खाइदिइसक्यो अहिलेसम्म कति बजी 12 बजेको त होइन यो घर बिग्रियो नि अनि अब चाहिँ म यो वासिङ मेसिनलाई साइड लगाइदिन्छु अब वासिङ मेसिन किनेरै आउने हो अनि डेलिभरी गर्छ कहिले गर्छ सो अब म एक्सर्साइज सट्टै सकिहाल्छु एक्सर्साइज सक्यो भने आई फिल फ्रेस अनि एनर्जेटिक के सो अब चाहिँ त्यही हो मम्मीहरू चाहिँ खाजा खानुहुन्छ मम्मी यो के अरे यस्तो हो कि म टोइलेट पेपर होइन टोइलेट पेपर ह्यान्ड वास अनि यो सामानहरू चाहिँ जति किने पनि इनफ नहुने कुरा हो क्या घरको लागि जति किनेर अब हाम्रो माथि सकिसक्यो अब मैले एउटा यसरी उठाएर माथि लानुपर्ने हुन्छ होइन अनि त्यसपछि यो त 1 महिनामा त सिद्धिहाल्छ यो ह्यान्डवासहरू अब ह्यान्डवास त गर्नै पर्यो होइन साथीहरू ऊ त्यहाँ माथि पनि छ ऊ
यहाँ माथि पनि छ यो सेल गर्दाखेरि सेल लाउँदाखेरि लिएर आएको हो कि मैले मम्मी ए यो चाहिँ सबभन्दा महँगो हो क्या होइन यो पाहुनाहरू आउँदा राख्ने भनेको पाहुनाहरू आउँदैनन् हाम्रो घरमा आज चुना लाग्ने भयो है मम्मी वासिङ मेसिनले अस्ति दिदीहरूको 405 लिएर आएको 50 पाउन्ड त फिटिङ चार्जै लिँदो रहेछ गाह्रो छ साथीहरू गाह्रो छ सेयर मेरै हो नि मेरो त के खाएर अब के छ मैले तिम्रो पनि छ नि यहाँ हाइनेको ल गाइस सिङको सामान आएको छ है आज चाहिँ अनबक्सिङ जाडो छ गाइस -5 छ यहाँ -5 यो चाहिँ अड्छ र हाम्रोमा हाम्रो ओभनको अच्छा एयर फ्रायरको लागि अच्छा यो त अलि सानो छ क्या आज बेबी पहिला पर्दा मेरो सामान आयो यस्तै रहेछ कति न्याम न्याम हो न्याम न्याम सफ्ट कति न्याम न्याम हो न्याम न्याम खोइ लामो त छैन है नापेर किन्नुपर्छ लामो नापेर किनेको हो केटा त झालाको केटाको त यति यति आएको थियो है छोटो भयो त है लामो है बसेर हो होइन कस्तो छ राम्रो देखेला तातो है नयाँ लुगा आएपछि स्याइ गर्ने चलन छ कि खै ठिकै छ लामो थाम्दैन यो त के हो त नि यत्रो फेरि यसरी लाउने होला नि यसरी यहाँ सिलाइदिनु पर्ला तन्किने रहेछ नि कस्तो फ्लफी है बुझी छैन है त्यो हामीले घर बसेर लाउँछ नि त्यस्तै टाइपको रहेछ कि ब्ल्याङ्केट टाइपको दामी तातो न्यानो हुने रहेछ भाइ राम्रो देखेछ ल लाइक इट ठुलो कोटीलाई लाग्छ ल मेरो त के छ यो तिम्रो के हो त्यो ए यो पनि मेरै हो सलाद हैन के मेरो त आइसक्यो त एकसाथ गर्दा लाउने सलाद यो लाएर म रेस्टिङ खेल्न जाने हो सलाक्स के 6 पाउन्डको भाइ कति राम्रो रहेछ ठिक्क हुन्छ होला मलाई नापेरै किन हो ए मेरो घडीको एप्पल वाचको लागि मेरो कालो ब्यान्ड थियो त्यो चाहिँ सेतो र ब्राउन यो चाहिँ तिम्रो हो स्वेटर मैले स्वेटर के ए लामो टी-सर्टसँग लाउँ देसी हाइनेको गाइज हाइनेको राम्रो पाउने है राम्रो रहेछ काममा लाउने हालेर के यस्तै लाउँछ यो जहिले नि काममा सजिलो हुन्छ के ए यो ब्रस अड्काउने यो चाहिँ चिसोवाला रहेछ ए ब्रस अड्काउने यो चाहिँ ए ब्रस रे त्यो यस्तो सेभ गर्ने भित्तामा अड्काउने है यो चाहिँ हेर्नु त लामो रहेछ यो यो कसको ए मेरो ड्रेस ए अझै केही छैन भन्छ बिर्सेको धेरै मगाएपछि यस्तै हो यो कति लामो हो बाउला यस्तो ड्रेस लगाएर कहाँ जाने नि पुतली क्रिसमस पार्टी ए हो अझै जानु लगाएर बोलाउनु छ लाउन मेरो बेटी लाउन छोटो लुगा लाउनु लाउँछ कहाँ छोटो छ त नि त्यही हो यस्तो किनेको सेल लागेको थियो गाइस त्यही भएर किनेको गाइस अब तपाईँहरू थाहा छ मलाई झोला कति मनपर्छ भनेर मेरो यताउता जाँदाखेरि राम्रो क्या राम्रो रहेछ
यत्रो महँगो नर्थ फेसको झोला रहेछ नर्थ फेसको साह्रै ठुलो भयो क्या झोला बन्यो भने बनेर गर्न सक्दैन है कति हेर न वाटरप्रुफ हो क्या कस्तो राम्रो रहेछ राम्रो रहेछ अब यहाँ हेर त यी चार्जर पनि हाल्नु मिल्छ यहीँ नाइ के मम्मी यो त राम्रो छ यस्तै भनेर कति ब्याग किनिदिइसकेँ मैले ओहो सिनलाई त म त मरी धन्यवाद हेर न अब यसमा मैले के बोकेर हिँड्छु तिमीले के थाहा कति महँगो महँगो ब्यागहरू छ त्यसै फालेर बोक्छु नि गाइस मेरो झोला वाटरप्रुफ राम्रो त राम्रो रहेछ राम्रो छ यस्तो सामान हालेको दाम देख्छ नि त नि चेन पनि रहेछ क्यामेराहरू मजाले अट्नु भयो मैले त क्यामेरा भन्दाखेरि पनि क्यामेरा ब्याग त छ नि त दामी यताउता हेर्दाखेरि क्या सपिङ झोलाहरू किन्नु पर्दैन हेर होइन अलिक सानो रहेछ भो भएन मन पर्यो ए खुल्लो राम्रो रहेछ अलिक छोटो भयो र लामो बनायो अझै मेबी राम्रो छ राम्रो है राम्रो रहेछ अब आयो है अब आयो यो चाहिँ रिटर्नै हुन्छ होला त्योभन्दा पातलो पाएन अलि मैले यस्तै खोजेको क्या एउटा त्यसलाई हो त नि यो नघाममा पानी ठिक्क भएको यार पानीलाई होला यहाँ हुडी लाएर रेनकोट जस्तै देखेको है रेनकोट हो क्या रेनकोट खाल्ने होला यो हुडी लाएर राम्रो रहेछ राम्रो छ ह्यान्डसम दिएको है यस्तै त लान्छ राम्रो ढाडमा बाँध्ने पनि रहेछ एउटा कन्जर्भेसनमा आउन राम्रो रहेछ क्वालिटी क्वालिटी राम्रो छ आउँछ आज यही लाएर जाने ओहो काममा पऱ्यो नि यस्तो जाडो होइन भित्र हुडीहरू टर्न लागिन्छ नि के दामी ठिक्क बोकेर न यो त फेरि कोरियन उसको हो नि त कोरियनहरूले त तर ठुलो लाग्थ्यो ओभर साइज के मैले अलि सानो भइसक्यो टाइट किनेको राम्रो देखेको है ठिक्क भएको हुड लाउँदाखेरि चेन लाउनु मिल्छ कि नै मिल्छ ए टन्नै छ राम्रो हो यस्तो कोट मलाई तिमीलाई थाहा छ नि मलाई कस्तो मनपर्छ भनेर यस्तो मेरो हरियो अनि एउटा रिङको टाइपको थियो नि त्यस्तो ब्याक कलरको अलिकति लामो रहेछ ठिकै छ राम्रो रहेछ अब यो देख्यो भने त मोडलिङ कम्पनीहरूले त यत्तिकै इमेल बनाउँछ यत्तिकै ठ्याक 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 हेलो मिस्टर विड यु इन्ट्रेस्टेड इन फ्यासन आवर गुच्ची एलबी भनेर होइन म फेरि नो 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 भनिदिन्छु है ल थ्याङ्क यू राम्रो देख्छ ल भाइ क्या दाम दिएको है ब्ल्याक र यो कलर क्या ल ल साथीहरू आज ल्याम्मा मोमो र ज्यापाली खाने भनेको अनि आज चाहिँ लुगा सुकाएर बाहिर लुगा सुकाएको हेर्नु त चिसोले जस्ताको त्यस्तै भएछ त जमी छ यसले त के अरे पापड जस्तो भएछ नि कौडा त ल ल मम्मीले किनेर लिएर आएको सुन्तला अब दड्काउनु लानु ल खानु त मैले त होइन है तपाईँले हो 3 झोला हाल्यो 3 झोला 3 झोला लिएर आएको छ ल चाख्नु अब मिठो भयो भने हो स्याबास अब मिठो नरहेछ भने ल्याम्मा पैसा चाहिँ छोराबाले तिरेर यो मैले हालेको है 3टा झोप्पा अब खाइन्छ तर सबै मिक्स हुन्छ नि त एउटा मिठो हुँदैन सबै मिठो हुन्छ र ल खाएर ल खानु खानु अहिले एकछिन खान्छु म यस्तो मिठो रहेछ कि आफ्नै आमा थुप्ले हान मिठै छ है मिठै छ है गाइस ल अब क्यान्सल मोमो थुक्पा किनभने आज पनि ट्राफिकमा फसियो भोलि काम दुवैजना ए मम्मी त जानुहुन्न मम्मी सन्चो होइन यसको काम अब मोमोलाई त खासै टाइम नलागे पनि के अरे थुक्पा अरे स्याफालेलाई चाहिँ टाइम लाग्छ होइन
आज नखाने भोलि खाने आज चाहिँ मजाले मलाई चाहिँ दाल अनि थोरै भात है ल दाल अनि थोरै भात अनि सागसब्जी अनि चिकनको मासु कालो दाल खानु मन लाग्छ कि मलाई चाहिँ आज है सो अब म चिकन काट्छु बुढीले मासु भटाभट पकाइहाल्छ होइन अनि मासु दाल भात सागसब्जी मजाले ल्याम्मा खानुपर्छ आज ल्याम्मा है ल बुढीले अब हिटर लगायो भनेर अर्डर आइसक्यो हामीले चाहिँ हिटर चाहिँ अब यसरी टाकटुक थिचेर लाउने चलन छैन निकेन रोजीको घरमा चाहिँ निकेन रोजीको घरमा चाहिँ यसरी सिरीलाई भनेर डाइरेक्ट हिटर लाइन्छ होइन यसरी डाइरेक्ट फोनबाट केही नचलाइकन अहिले यसो गरिदियो अब रातो हुन्छ रातो भएपछि हिटर अन कति सजिलो बिस्तारामै सुतेर यस्तरी हिटर अन पानी तातो पानी अन तातो पानी अफ गर्नु मिल्छ ल गाइस सिङको कपडा चाहिँ सबै मन पर्यो तर मलाई चाहिँ झोला पनि राम्रो लाग्यो है झोला चाहिँ साइज अलिकति सानो भयो त्यही भएर झोला रिटर्न गरिदिन्छु अनि बुढीको ड्रेस पनि मन परेन अरे बुढीले ड्रेस पनि रिटर्न गर्छ अनि त्यो मेरो चेक परेको त्यो स्वेटर पनि मलाई राम्रो लाग्यो अलिकति ठुलो साइज रहेछ है सो 3टा कुरा भोलि रिटर्न गर्न पनि जानुपर्ने छ वासिङ मेसिन चाहिँ हाम्रो के भयो भने आज अपडेट अन वासिङ मेसिन चाहिँ मैले वासिङ मेसिन चाहिँ नापेर लगेँ तर यो भित्रको एक्चुअल डेप्थ चाहिँ कति छ भनेर चाहिँ नाप्न बिर्सेछु सो अब मेरो काम चाहिँ यो नाप्छु एउटा वासिङ मेसिन मन परेर आएको छ मम्मी र मैले होइन अनि साइज अट्यो भने चाहिँ त्यो मन परेको ल्याउने अब साइज अटेन भने चाहिँ मन नपरेको चाहिँ लिएर आउने भनेर सोचेको छौँ आजलाई भएन सो भोलि म फेरि जानेछु वासिङ मेसिनको लागि अब ढिला नगरी खानाहरू पकाउँछौँ हामी बेलुकाको 6 बजे लागिसक्यो अब पकाइवरी खाएर आज चाहिँ रोशनीको 2टा दिदी आउँदै हुनुहुन्छ होइन खास जान चाहिँ 3टा दिदी जानुभएको नेपाल तर रिटर्न चाहिँ 2 जना मात्रै आउनु भएको छ किन यस्तो भएर रहेछ भनेर तपाईँहरूलाई जान्न बुझ्न मन छ भने स्टे ट्युन है म दिदीहरू आएपछि सबैजनाले एक पालो सोध्ने छु किन यस्तो भयो किन जाँदा 3 जना आउँदा 2 जना अनि फेरि 1 जना पछि आउने 3 जना छुट्टै किन 2 जना मात्रै आउनुभएको हो भनेर म सोध्ने छु सो यसको लागि चाहिँ तपाईँहरू स्टे ट्युन हुनुपर्ने छ ल अब चाहिँ अनि यो पापड हो कि कपडा हो हेर न अनि आज चाहिँ 2टा दिदीहरू चाहिँ रातिको 12 बजीतिर आइपुग्नुहुन्छ घरको चाबी चाहिँ मसँग छ हामीसँग छ अब बुढीको काम छ बुढी सुत्छ त्यही भएर मलाई चाहिँ बुढीले के भनेको छ भने दिदीहरू आउनुभयो भने रातिको 12 बजे चाबी चाहिँ दिनुपर्ने छ सो म चाहिँ अब 12 हुन त आज म गेम खेलेर बस्ने विचार छ है एउटा न्यू पनि पाइयो मजाले गेम खेलेर बसिन्छ आज खुट्टा चिसो हुन्छ भनेर मैले गेम खेल्नलाई कस्तो तातो भइरहेको बुढी यो चप्पल भन्दा त यही ठिक हुने रहेछ चप्पल त घुसाएर किचनमा नजाऊ टाँसिन्छ चप्पल चाहिँ लाउनुपर्छ किचनमा जाँदाखेरि चाहिँ तर यस्तोवाला तातोवाला चप्पल भन्दाखेरि यो मोजा चाहिँ यस्तो तातो हुने रहेछ अनि आज चाहिँ म गेम खेल्नलाई रेडी मजाले मोजा लाएर सिरक ओढेर हिटर लाएर मम्मीले रातभरि कराउँछ सुतै कान्छ सुत्न छ भनेको सुत्न छ भनेर कराई कहिलेकाहीँ त खेल्न दिनु नि यार मम्मी जहिले त खेले होइन नि यार ल म काटिदिन्छु कि मासु यो बोसोहरू फाल्दैन अलिअलि म सबै फाल्छु कि मैले छाला फाल्ने सबै फाल्छु मैले खाँदैन हाम्रो त आजकल त ल यस्तो नपोल्ने मम्मी छालै फालिदिएपछि के बोल्ने त ल ओके ल गाइस अब हामी पकाउनुतिर लाग्छौँ अहिले यसो खाएको सानोतिनो मुकबाङ खिचौँला नि होइन किनभने आज कन्टेन्टै भएन सो त्यही हो अनि मैले हाम्रो टोयलेटमा चाहिँ यो फोटो राख्ने भनेर फोटो भन्नाले फ्रेम हाम्रो यो टोयलेट चाहिँ प्लेन छ है केही पनि त्यस्तोहरू छैन त्यही भएर मैले चाहिँ यो एउटा सस्तो अब धेरै पैसा त किन हाल्ने यो सस्तो आर्ट लिएर आएको छ हाम्रो यो कट हाम्रो यो टोयलेटमा चाहिँ एकदमै प्लेन छ केही पनि फोटोहरू केही पनि छैन है सो यो चाहिँ कि यहाँ कि यसलाई चाहिँ यहाँ
यसरी राख्न मन लाग्छ क्या एउटा एउटा रुखको चित्र होइन राम्रो देखोस् भनेर सो म चाहिँ अब यसलाई हाल्छु पनि अनि म यसो किचनमा सघाउँछु पनि के भयो मम्मी खै के रोग लाग्छ होला होइन यो त बोसो हो होइन बोसो हो यो पो हो त यस्तो त कहिले देखेको थिएन ल मेरो भित्र नि यस्तै छ होला है बसै बसो सबैको हुन्छ नि होइन मेरो त एक्स्ट्रा नै छ होला ए म त मैले के भनेको थाहा छ यो जाबो ब्रोकोली त मै बनाउन सक्छु नि रे अनि धोएर मात्रै साइडमा राखेर आएछु बिचरा तिमी नभए के गर्थेँ मैले बुढी के गर्ने नि के नै गर्दैन थियो नि केही खानै पाउनु थिएन ल आज चाहिँ गाइज है पक्का नेपाली अझै मुलाको अचार हुनुपर्ने छ कि छैन यो कालो दाल मलाई खानु मन लागेको थियो अनि सागसब्जी ब्रोकोली अनि वाउ चिकन आँपको अचार केही छैन आज मलाई कस्तो समथिङ टक्क मिठो मलाई पिरो खानु मन लाग्यो क्या आँपको अचार रहेछ त खान्छु नि थोरै ल गाइस आँपको अचारसँग अब मजाले खाना खाइन्छ ल गाइस आज कन्टेन्ट भएन होइन त्यही भएर भेराइटिज देखाउ त उता यो चाहिँ काउली मासु अनि यो चिकपिसको तरकारी मम्मीले अस्ति ए सुक्खा रोटी खानुभयो मम्मी तपाईँले अनि कालो दाल छ कति छ अनि मुलाको अचार बाङ्गोको भोलि खानु मिल्छ म हालिदिन्छु नि मेरो बुढीलाई होइन माफ हुन्छ अहिले ल ओके कहाँदेखि खाने त मलाई यस्तो खाने ठाउँ राख्दैन सिधै रेडी गर्ने हो कि के हो सिधै यो त ब्लगमा मम्मी खायो ल खाइसक्नु मैले तपाईँ ल बेच्छु एकदम मिठो बसायो मुलाको अचार है ए मुलाको अचार रे उसको के अरे आपको मुलाको चाहिँ मिठो भयो यो चाहिँ के अरे मासको दाल ए मासको दाल अनि मासको गेडाहरू मलाई बोलाइसक्यो यहाँ साथीहरूले जेठी बुढी आऊ रे छिटो पङ्की चाहिँ कान्छी अरे क्या कसको बुढी जा आशिष आपको अचार इसमें हम लोग ब्रोकली के मन हाल्नु हुन्छ आज मिठो भन्छ मासु फ्रेस खाना खायो भने त्यस्तै अर्कै हुन्छ है बेबी त्यही फ्रेस खानु पनि तान्नुहुन्न लिँदा अनि मेरो नाइट हुँदाखेरि त यसरी तातो त खानु पाइन्न नि त आपको अचार मिठो रहेछ है अझ खाएपछि क्या हात धोएपछि क्या बास्ना आउँछ है हात सुन्नुहोस् जिम्मल हाल्नु कस्तो मेरो दाल हाल्नु त दाल खाने एक मुट्ठी खाएको मैले भात रोटी खायो हुँदै गयो भोलि खाजा खानुपर्छ त्यसलाई
नेपालीको खानै मिठो है अझै ट्राभल गर्दाखेरि पो कस्तो मिठो हुन्छ ट्राभल गर्दा होइन अझ लङ टुर गर्दाखेरि क्या नेपाल काठमाडौँ टु पोखरा भोलि चाहिँ हामी इस्कुसको मोमो खै दाल हाल्छ मलाई के हाल्छ अब इस्कुसको मोमोमा अझै थोरै क्याबेज अनि प्याज अनि त्यो मरमसलाहरू लसुन हाल्छ मोमो मसला हाल्छ हौ मरमसला हाल्नु अघि आज मोमो नखाने भयो स्याफाली नखाने भयो भन्दाखेरि एकछिन स्याड भएको थियो होइन तर यस्तो मिठो खाना गम गम खानु पाउँदाखेरि त नो रिग्रेट एट अल क्या डाइट कोक ओ जे खाए नि मिठो लाग्छ त त्यसमा चाहिँ मासु छुट्नु भएन तरकारीमा चाहिँ मासु हुनु पर्यो बरु भेजिटेबलहरू साइडमा होइन दिन मासु चाहिन्छ रहेछ मम्मी चाहिँ लजाउनु भएको छ आज अस्तिको हामीले खसीको हड्डी ए बुढी भनिसक्यो देख्यौ साथीले मलाई बुढी भनेर बोलाइसक्यो मैले के भन्नु थिएँ ए अस्ति हामी पङ्की खान्छु म जिठी अस्ति हामी खसीको हड्डी खान्छौँ नि त्यति बेला मम्मी बस्दिनँ भन्थ्यो नि त अनि किन नबसेको भनेपछि चाहिँ हड्डी मजाले टोक्न पाइन्न अरे क्या होइन मम्मी त्यो हेरेर लास्टमा राख्नुहुन्छ नि टोक्न त टोक्छु कि त्यस्तो मैले खान पाइन्न नि त अलिक सफासफा गरेर खानु पर्यो आजको खाना त बेस्ट तिमीलाई घरमा आँपको अचार बनाउन आउँछ हेऱ्यो भने त आउँछ आँप हुनु पर्यो काँचो आँप होइन अनि अरू हेऱ्यो भने त के के हाल्छ यिनीहरूले तेल भएको लास्टमा मासु राख्नुपर्छ क्या यसरी घरमा होइन मैले कति बजी खाएँ नि त आज मम्मीले मजाले बनाइदिनु भयो पोल्ने हामी पहिला तिमीले के गर्यौ मैले किनेर ल्याइदिएँ तिमीले साग पकायौ
अहिले त ओइ झ्याक्ने रे आएन भनेर रिप्लाई नगरेको त काल सर म बिजी छु हौ ट्विट थाप्रो खाना अहिले धेरै हराएँ नि त म 1 महिनै हराएँ म लास्ट कुरा भएको 1 महिनै भयो क्या साँच्चै अनि बिचरा साथीहरूलाई पनि चिन्ता लाग्छ नि त मिठो भयो है कसम क्यामेराको लागि ढाँटेको होइन है मम्मी सबैको कम्बिनेसन क्या खतरा मिल्यो हातको अमिलो अमिलो चिकनको त्यो फ्रेस चिकन लिएर पकाएको है मजाले पाकेको हड्डीहरू पनि सब मजाले पाकेको अनि ब्रोकली भेजी होइन ब्रोकली त मम्मीलाई मन पर्दैन अनि त्यसपछि दाल कालो दाल जिम्बुले जानेको गाइज अनि चिकपिस दामी चिकपिस त्यो आलुको तरकारी थोरै दामी ल गाइज थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियोज आज मोमो मैले इस्कुसको मोमो चाहिँ जिन्दगीमा कहिले नि खाएको छैन है खाएको छैन मम्मी हामीले खाएको छैन इस्कुस उमालेर चाहिँ खाएको छैन हामीले काठमाडौँमा तपाईँले हाम्रो घरको पुरै बारभरि इस्कुस फालाफाल मान्छेहरू कति टिप्न आउँथ्यो है त्यहाँ टिपेर लैजान्थ्यो बाहिरैभरि बोल्थ्यो अनि इस्कुस चाहिँ उमालेर खान्थ्यो आलुमा मिसाएर नि खान्थ्यो तर मोमोमा चाहिँ कहिले नि खाएको छैन अब भोलिको ब्लग हेर्न चाहिँ नबिर्सिनु होला भोलि हामी म पिठोहरू मोलेर राख्छु है अनि अब बुढी नारायणसँग त मेन कार्यक्रम त हुँदैन अनि उठेर मम्मी र म भोलि वासिङ मेसिन चाहिँ फिक्स नै गर्न जानुपर्ने छ कपडाहरू रिटर्न गर्न जानुपर्ने छ धेरै काम छ सो ल थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियोज इफ यु लाइक दिस भिडियो गिभ दिस भिडियो बिग थम्स अप होइन तपाईँहरू पनि फ्यामिलीसँग बसेर यसरी तातो मिठो बनाएर खानु होला जाडो मौसम छ यस्तो लाएर बसिएछ यस्तो कहिले लाउँदैन मैले है ल हो ठिक हो भ्याए पनि नभए पनि एक छाक बुढाबुढी मान्छेलाई अनि बुढाबुढी मान्छे होइन तपाईँहरू पनि काम गर्नुहुन्छ भने दिनमा चाहिँ 1 छाक चाहिँ तातो होइन नेपाली खाना चाहिँ खानु होला ल यति भन्दै सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल कस्तो गोरो आएको ल यति भन्दै सी यू गाइज इन नेक्स्ट भिडियो गाइज ह्याप्पी होलिडेज अनि ह्याप्पी होली ह्याप्पी तिहार बाई